कति सोधै गरियो रविले त्यसमा यसमा राजनीति छ सहकारीबाट सोझै उनी उनले नै संलग्न भएर पैसा ल्याएको देखिँदैन देखिँदैन हाम्रो प्रधानमन्त्री केपी शर्माले चाइना जाने कुरा त्यसमा आएर प्रचण्डले जुन चाइना कारको कुरा फालेका छन् यसले अलिकति उनको थुनाको समय लम्ब्याउने त्यो पार्टीप्रतिको आकर्षणलाई विकर्षमा बदलिने कुनै मुलुकको राजनीतिक परिवर्तनमा बाह्य शक्ति कारण हुनसक्छ तर त्यही नै निर्णायक हुँदैन आन्तरिक कारणहरू नै निर्णायक नेपालसँग चिनले के चाहन्छ नेपालको भूमि चिनका विरुद्ध प्रयोग नहोस् सबै शक्तिहरूसँग सल्लाह परामर्श गर्ने हो ओली र दुर्गा प्रसादको यो दुश्मनी चाहिँ के हो केन्द्रित हुनुपर्ने एकातिर हो तर अब सरकारको काम गराइ चाहिँ अर्कोतिर गयो प्राध्यापक कृष्ण पक्षजी हुन्छ स्वागत छ टिभीमा धन्यवाद पुराना पार्टी पुराना दलदेखि दिक्क भएका जनता प्रतिक्रिया स्वरूप जुन स्वतन्त्र व्यक्तिहरूलाई र नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत ल्याए जनताले राम्रो मत दिएर ल्याए यो अवस्थामा आएको राजसभा छ त्यसमा जनताको आशा धेरै थियो र छ जुन बिचमा यो सहकारी ठगी पक्राउन रवि लान्छेने उहाँ सभापति पनि हुन्छ र पूर्व गृहमन्त्री दुई दुईपटक हुनुभयो उपप्रधानसहित उहाँलाई पक्राउ गरिसकेपछि जनता एकदमै उहाँको पक्षमा लाएर यो प्रतिशोध हो भन्ने कुरा उहाँको पार्टीले गरिरहेको छ नि यो खास फ्याक्टमा राजनीतिक विश्लेषण गर्ने भने यो के हो होइन यो त अविश्वास हेर्नुहोस् अब जे भइरहेको छ अहिले त्यो चाहिँ केन्द्रित हुनुपर्ने एकातिर हो तर अब सरकारको काम गराइ चाहिँ अर्कोतिर गयो जस्तो लाग्छ मलाई चाहिँ अब त्यो चाहिँ के भनेदेखि सहकारी प्रकरणमा सरकारको मुख्य ध्याउन चाहिँ कता हुनुपर्ने हो भनेदेखि सहकारी पीडित वा त्यसका बचतकर्ताहरूको बचत कसरी फिर्ता ल्याउन सकिन्छ अब कामको निशाना चाहिँ त्यता हुनुपर्ने जो भागे या जसले सम्पत्ति अकुत कमाएका छन् अन्त लगानी गरेका छन् के गरेका छन् अब जग्गामा हालेका होलान् के गरेका छन् सहकारीको पैसा भन्नु सहकारीको पैसा त्यो छ भनेदेखि त्यसलाई प्राप्त गरेर अब सहकारी पीडितहरूलाई राहत दिनेतिर त्यतातिर केन्द्रित हुनुपर्ने हो तर अहिले हेर्दा के देखिन्छ भने यो सरकारको काम गराइले चाहिँ अब जुन अघि तपाईँले भन्नुभयो एउटा लोकप्रिय भएर आइरहेको दललाई चाहिँ कसरी खेदेर उसलाई भित्तामा पुर्याउन सकिन्छ भन्नेतिर एकपछि अर्को गर्दै मुद्दाहरू थप्दै जाँदा यो फेसबुकमा एकजना युवा मित्र लेख्नुभएको थियो अब केही लागेन भने दरबार हत्याकाण्डको मुद्दा पनि लाग्ने हो कि रवि लामिछानेलाई या झापाको विद्रोहको प्रकरणको मुद्दा पनि लाग्ने हो कि भन्ने पनि आयो मतलब कुरा भन्न खोजेको के भने त्यस किसिमले कुराहरू अगाडि आउन सक्ने मतलब प्रतिशोधै गरियो रविलाई त्यसमा यो हेर्दाखेरि अब हेर्दा प्रतिशोध भन्दा पनि यो त एक प्रकारले के हो भने यससँग यसमा राजनीति छ राजनीति कुन अर्थमा छ भने त्यो पार्टीको लोकप्रियताले गर्दाखेरि अब आउने दिनहरूमा यी अब पुराना पार्टीहरूलाई चाहिँ नोक्सान हुन्छ भन्ने आभास भएर केही उनका पनि केही गल्ती त छन् केही कुराहरूमा उनी अब इन्भल्भ भएको देखिन्छ तर त्यसलाई अतिरञ्जित रूपमा बढाएर अनि त्यो पार्टीको इमेजलाई नै ध्वस्त पार्ने खालको राजनीतिक खेल चाहिँ त्यहाँ जोडिएको यही प्रकरणमा अगिल्लो सरकारमा यी रवि लामिछाने गृहमन्त्री हुँदाखेरि महामन्त्रीहरू विश्वप्रकाश गगन थापाले प्रमाणसहित सहकारी ठगेको हो भनेर तिन चार महिना संसद अध्यक्ष गरेको हामीले देखेकै हो नि यो त्यति बेलाको गराई अनि गगनहरू अहिले चुप लाएर बसिरहेको छन् र त्यो प्रमाण भएको भए अथवा जनताको भनाइअनुसार भएको भए किन यति दिनसम्म अनुसन्धान गर्नुपर्छ त्यो प्रमाण कहाँ आयो भन्ने कुरा प्रश्न छ यो प्रश्न जायज होइन यो त यसो हो अब प्रमाण छ भने यसले त केलाई प्रमाण मान्ने केलाई नमान्ने भन्ने कुरा आयो जस्तो अब प्रश्न चाहिँ के हो भनेदेखि अब जुन मुद्दामा उनलाई अघि सारियो त्यो हेर्दा के देखिन्छ भनेदेखि सहकारीबाट सोझै उनले नै संलग्न भएर पैसा ल्याएको देखिँदैन देखिँदैन त्यो अब त्यो रिपोर्टले नै देखाउँदैन जुन रिपोर्ट अध्ययनको रिपोर्ट छ प्रतिवेदन छ त्यो सूर्य थापाको उसको प्रतिवेदनमा पैसा आएपछि त्यो उसमा पैसा आएपछि उनी त्यसको
प्रयोगमा आए, जिएम भएपछि त्यो पैसा उनले चलाए, यो देखिएको कुरा चाहिँ यति हो। अब त्यसैले त्यो चलाए बापतको मुद्दा एउटा हुन्थ्यो होला, तर सहकारी ठगी मात्रै नगरेर त्यो के अरे सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण भनेको यी सबै चाहिँ के हो भने उनको थुनाको समय लम्ब्याउने खालको, त्यो एक ठाउँ अर्को ठाउँ गरेर कहाँ कहाँबाट त्यो उसमा पैसा आयो ती प्रत्येक ठाउँमा लिएर जाने भनेको अलमोस्ट त्यो एउटा दुःख दिएर त्यसप्रतिको आकर्षणलाई विकर्षणमा, जनतामा त्यो पार्टीप्रतिको आकर्षणलाई विकर्षणमा बदलिने त्यो, र त्यस त्यसो गर्न सकियो भने राजनीतिक लाभ हामीलाई हुन्छ भन्ने हिसाबले हो। जस्तै योभन्दा अगाडि पनि त प्रहरी प्रमुख राज्य व्यवस्था समितिमै प्रमुख अहिलेका प्रधानमन्त्री ओली र प्रचण्ड लगायतले रवि निर्दोष हो भनेर जनतामा सुनाइएको थियो नि त, यसले हेर्दा तपाईँ जस्ता विश्लेषकले के भन्नुभयो, अहिले चाहिँ किन यसो गरियो? अब त्यसैले मैले चाहिँ यसलाई चाहिँ राजनीतिक हिसाबले हेर्ने कुरा हो। तपाईँले अहिले भनेको कुरा के हो भने त्यो राजनीति हो नि। हिजो रविसँग बसेर सत्ता साझेदारी गरिरहेको बेलैमा रविका विरुद्ध लाग्ने कुरो त आएन, त्यो त अब राजनीति त लाभ हानेको कुरा हो नि। हो त्यस हिसाबले हेर्नुपर्ने कुरा हो। मुख्य कुरो के हो भनेदेखि अहिलेको केसमा हिजो अब सत्ता गठबन्धन भएको बेलामा त अप्रिय कुरा त एकअर्का बारेमा गर्दैनन् नि त। तब अहिले पुराना नेताहरूले बोलेका कुराहरू हेर्नुभयो भनेदेखि, जस्तो भनौँ संसदमा अस्ति नै अब हत्या हो हिंसा हो भनेर माओवादी द्वन्द्वको बारेमा बोले, तर हिजो एकीकृत भएर नेकपा बन्दाखेरि त एकदम जुन टर्मिनोलोजी माओवादीले प्रयोग गरेका छन् त्यही प्रयोग गरेकै दस्तावेज छ। त क्वेसन के हो भने जब राजनीतिक दलहरू एक ठाउँ हुन्छन् नि, एउटा एक ठाउँमा हुन्छन् त्यतिखेर समाजमा पनि त्यही हुन्छ नि, परिवार ओल्लो घर पल्लो घरको बिचमा मिल्ती छलाखेरि त एकदम गजबसँग मिलेर बसेको देखिन्छ नि, तर जब आपसमा वैमनस्य हुन्छ अन्न उड्किन्छन् पुराना कुरा, तैँले यसो किन गरिस् भन्छन्। त राजनीति पनि अलमोस्ट त्यस्तै कुरा हो। अब सँगै बसिरहेको बेलामा अब जुन पार्टीको सहयोगमा सरकार बनेको छ त्यो पार्टीकै गृहमन्त्रीलाई तिमी चाहिँ बेठिक हौ भनेर त्यो सरकार कति दिन चल्थ्यो? महान्याधिवक्तासम्म त भनेको थियो नि त लेखिन, होइन त्यो महान्याधिवक्ता भनेको तपाईँहरू के बुझ्नुभएको छ? महान्याधिवक्ता भनेको के हो? किन सरकार फेरिएपछि महान्याधिवक्ता फेरिन्छ? महान्याधिवक्ता भनेको सरकारको वकालत गर्ने हो, त्यो त कुनै महालेखा परीक्षक होइन, न्यायाधीश होइन, राजनीतिक त्यो राजनीतिक जस्तो होइन हो नै। त्यसैले त अब प्रधानमन्त्रीले पदबाट राजीनामा गर्ने बित्तिकै कसले राजीनामा गर्छ? महान्याधिवक्ताले गर्छ कि गर्दैन? भनेको त महान्याधिवक्ता भनेको त त्यो पार्टी त्यो सरकारकै पक्षमा वकालत गर्ने हो। त्यसैले सरकार जसको छ उसले उसको पक्षमा त्यो कुरा गर्यो भनेदेखि कुन चाहिँ त्यो अनौठो कुरा भयो भने यो प्रतिशोधको दायन। जस्तै पहिला रवि गृहमन्त्री हुँदा पनि कतिजना मान्छेलाई होइन थुन्न लग्यो के गर्नु सक्यो, अहिले पनि यो गरियो प्रतिशोधमा गयो भने रवि लामिछाने हुँदाखेरि थुन्न लगेको त्यसो भन्छ नि त मान्छे भन्ने कुरो त बेग्लै हो। तर अब जतिपय कुरा भनौँ न त्योभन्दा अगाडि नै श्रेष्ठ गृहमन्त्री भएको बेलामा अब यो भुटानी नक्कली भुटानी शरणार्थी सम्बन्धी केस आयो, त्यो छानबिन गर्दै आएका तथ्यहरूका आधारमा नै पक्रा परेका हुन्। तर अब राजनीति कसरी हुन्छ भनेदेखि जो पक्रा परे त एकजनालाई बचाउनको लागि त्यही महान्याधिवक्तालाई नै मुद्दा माथि लगिदिएन, र जसले गर्दाखेरि जिल्लाको आदेशलाई उच्च अदालतले उल्टायो, त्यो जानुपर्थ्यो सर्वोच्च अदालतमा। अब नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो, अब त्यो नेपाली काङ्ग्रेसको दबाबमा सरकारमाथि गएन। अब त्यो त आफ्नो सरकार भएको बेलामा लाभ हानिका हिसाबले उनीहरूले काम गर्ने भनेको कुरा त्यो त देखिएको छ, त्यो भएको छ, गर्नु हुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा छ त्यो भएको देखिन्छ। जस अब भनेपछि यो कुराको निष्कर्षमा लेख्दाखेरि यो सरकार लामीसम्म जान सक्ला अहिलेको काङ्ग्रेस एमालेको गठबन्धन? होइन, अब त्यो त सङ्ख्याले जाने देखिन्छ नि, सङ्ख्याले दुई तिहारको नजिक छ, बिचमा कुनै समस्या नभएमा देशी विदेशी शक्ति पनि भन्छ नि त, यहाँ त हुनसक्छ प्रभाव पर्न सक्छ नेपालको सरकारमा। होइन, अब देशी विदेशी शक्तिहरू कुनै पनि मुलुकको
परिवर्तनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको आन्तरिक नै हुन्छ. जस्तो त्यो त्यो सिधा एउटा कुरा, अन्डालाई उपयुक्त तापक्रम दियो भनेदेखि चल्ला बन्छ हो. तर त्यो तापक्रम नै निर्णायक होइन नि. तापक्रम निर्णायक भएदेखि त्यही अन्डा जत्रै ढुङ्गा कुखुरालाई त्यो ओथारो बस्न दियो भने त्यसबाट चल्ला त निस्किँदैन. त त्यो चल्ला हुने गुण कहाँ छ त? अन्डाभित्रै छ. तापक्रम भनेको बाह्य कुरा भयो, निर्णायक होइन. त्यस्तै बाह्य शक्ति, कुनै मुलुकको राजनीतिक परिवर्तनमा बाह्य शक्ति कारण हुनसक्छ, तर त्यही नै निर्णायक हुँदैन. यहाँको सरकार परिवर्तनमा भनौँ न, बाह्य शक्ति वान अफ द फ्याक्टर्स, थुप्रै कारणमध्ये एउटा हुनसक्ला, त्यो निर्णायक हुँदैन. निर्णायक हुने भनेको चाहिँ आन्तरिक कारणहरू नै निर्णायक हुन्छ. मतलब प्रचण्ड भन्थे नि पहिला कम्फर्टेबल सरकार, त्यो त्यो भाष्यले के देखाउँछ त? होइन, त्यो सिधा, त्यो त यसो हो. कम्फर्टेबल सरकार भनेको त सिधा कुरा के हो भने, अब बाह्य शक्तिहरूले पनि रुचाएको, उनीहरूको हित स्वार्थलाई पनि आघात नपर्ने. जस्तो भनौँ, नेपालसँग चिनले के चाहन्छ? नेपालसँग चिनले चाहने भनेको नेपालको भूमि चिनका विरुद्ध प्रयोग नहोस्, तिब्बतका विरुद्ध प्रयोग नहोस्, नेपाल कुनै अन्य सैन्य गुटमा नजाओस्, त्यही हो. उसको लागि यो भयो भने कम्फर्टेबल हो. भारतले नेपालबाट चाहने पनि त्यही हो, नेपाली भूमिबाट उनीहरू कहाँ जुन अब विभिन्न किसिमका आतङ्कवादी गतिविधि गरेर नेपाल आएर बाहिर जान्छन्, बाहिरबाट नेपाल आउँछन्, या नेपाललाई त्यो बनाएर उनीहरूलाई गाह्रो पार्ने कुरा हुन्छ भने, त्यो कुरा नेपालका तर्फबाट भारतलाई खतरा नहुने कुराको ग्यारेन्टी नेपालले गर्यो भने उसका लागि कम्फर्टेबल भयो. हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चाइना जाने कुरा, त्यसमा आएर प्रचण्डले जुन चाइना कारको कुरा फालेका छन्, यसले अलिकति गाईको कुरा आएको छ नि, यो कुरालाई कसरी लिन सकिन्छ? यो जानु कस्तो कुरा हो? र भारतसँगको कुरा, फेरि भारतमै भारतले पनि निमन्त्रण गर्ने अवस्थाको हल्ला आइरहेछ. दुई देशसँगको यो सम्बन्ध र उनले चाइना जाने कुरालाई लिएर यो कुरा हामीलाई कसरी लिन सकिन्छ? होइन, यसो छ, हेर्नुहोस्, अब यो चाइना कार्ड, इन्डिया कार्ड, नेपाल कार्ड भन्ने कुराहरू चाहिँ अब यो एक किसिमले कुटनीतिमा एक किसिमको त्यो अब भन्ने कुरा हो. अब सिधा कुरा के हो भने, मुख्य त अब नेपालको हित हेर्ने हो. कुनै पनि मुलुकको प्रधानमन्त्रीले हित हेर्ने भनेको कसको त भन्दाखेरि, जुन मुलुकको प्रधानमन्त्री हो त्यसैको हित हेर्ने हो. अब भारतले निम्ता गरेन, भारत जाने कुरा त आएन. अब चिनले निम्ता गर्यो, चिन जाने कुरा आयो. अब त्यो कार्ड भनेको त यो त कहाँनिर चाहिँ अहिलेको प्रधानमन्त्री चुक्नु भएको हो भनेदेखि, यसरी जाने कुरा भइसकेपछि अब मुलुकभित्रका सबै शक्तिहरूसँग सल्लाह परामर्श गर्ने हो. जाने कुरा चलिरहेको छ, अनेक कुराहरू खिचडी पाकिरहेको छ, तर प्रमुख प्रतिपक्षसँग चाहिँ संवाद छैन. या त्यसै गरिकन त्यो मात्रै होइन, नेपाली काङ्ग्रेस पनि डराइरहेछ त्यहाँ. अब किन उसमा के अरे यो बिआरआईमा बा सही केही गरेर आउँछन् कि प्रधानमन्त्री नगर्ने भन्ने होला, काङ्ग्रेस नगर्ने भन्ने छ. त्यसैले प्रश्न के हो भनेदेखि, यो जुन ढङ्गले मुलुकभित्र यस विषयमा विमर्श जानुभन्दा अगाडि अलिक पहिलेदेखि नै जुन विमर्श गर्नुपर्ने हो, त्यो विमर्शको कुरामा या प्रतिपक्षलाई पनि विश्वासमा लिनुपर्ने कुरामा जसरी अगाडि बढ्नु पर्थ्यो, सरकार त्यहाँनिर चाहिँ चुकेर चाहिँ यो खालको कुराहरू आएको हो. अब कङ्ग्रेसले पनि संयन्त्र बनायो, उच्च स्तरीय राजनीतिक संयन्त्र बनायो, त्यो बनाएर पनि अब प्रधानमन्त्रीलाई यी विभिन्न कुराहरूमा चाहिँ एउटा ट्र्याकभन्दा बाहिर जानलाई चाहिँ नमिल्ने, अब हाम्रो पनि कन्सर्नलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले बनाएको. अब यसमा त त्यही त कोही कोही भन्छन् यो चाइना जानु नै गएर आउँदासम्म सरकार ढल्न सक्छ काङ्ग्रेससँगको यही समस्याले गर्दा भन्ने कुरा नि एउटा विश्लेषण हुनसक्छ. अब हेर्नुहोस्, यो कसले त्यो भनिरहेको छ मलाई थाहा छैन. तपाईँ कोही कोही कसलाई भन्नुहुन्छ म बुझ्दिनँ. अब मुख्य कुरो त के हो भने, यहाँ सहमति गरेर गए अनुसार नै उहाँले काम गर्ने हो. त्यहाँ यहाँ जुन सरकार छ त्यो सरकारभित्र रहेपछि, गठबन्धनको सरकार भएपछि त गठबन्धनको कन्सर्नलाई सम्बोधन नगरिकन त त्यो गठबन्धन त एक एक कदम अगाडि बढ्दैन.
त्यो गठबन्धनको जुन भाष्य छ जे गर्न खोजेको छ त्यही हिसाबले सरकार अगाडि बढ्यो भनेदेखि ढलिहाल्ने भन्ने कुरा कहाँ होला आयो भारतले समस्या पार्दैन त्यस्तो अवस्थामा होइन अब समस्या त अब उसको कन्सर्नलाई पनि एड्रेस गर्नुपर्छ उसँगको कुरामा उसलाई उसको कन्सर्नलाई एड्रेस गर्ने हुनु पर्यो अब चिनसँगको कन्सर्नमा चिनले नेपाललाई कुनै उसको पक्षमै लाग्नुपर्छ भन्ने खालको उसको आग्रह मैले अघि नै भनिसकेँ चिनको भनेको उसको सबभन्दा सफ्ट बेली भनेको तिब्बत हो अब विश्व शक्तिहरूले पनि अन्यत्रबाट चिनलाई कुनै प्रकारले आघात गर्न नसकेपछि तिब्बतसँग नेपालको सिमाना जोडिएको हुनाले यहाँ चाहिँ चिन विरोधी गतिविधि गर्न बढी उनीहरू चाहने हुन् हो त्यो चाहनालाई नेपाललाई चाहिँ चिन विरोधी गतिविधिको केन्द्र नबनाउने चिनले चाहेको त्यही हो वान चाइना पोलिसी एक चिन नीति यो दुईवटा कुरामा त नेपालको घोषित नीति नै छ अब त्यसै गरिकन भारतको चासो भनेको पनि मैले अघि भनिसकेँ ती चासोहरूलाई सम्बोधन गरेपछि त भारतले नेपालमा को सरकार हुनुपर्छ उसले यहाँको गणित परिवर्तन गर्न त सक्दैन नि त यहाँ अङ्कगणित त संसदको अङ्कगणितबाट नै सरकार बन्ने हो त्यस्तो फेरि दुईवटा ठुलै दल मिलिसकेर बनेपछि त्यो एकदमै मार्जिनमा मात्रै बनेको सरकार भएदेखि गठबन्धनको कुनै एउटा पार्टनरलाई त्यसबाट अलग्याएर केही गर्ने कुरो बाह्य शक्तिले पनि गर्न सक्ला भन्नु र त्यो खालको कुरा त छैन अघि नै मैले भने काङ्ग्रेस र एमालेले जबसम्म एकअर्कालाई विश्वास गरिराख्छन् पुरा समय यो सरकार चल्छ प्रचण्डको आरोप चाहिँ भ्रष्टाचार जोगाउने काम मात्रै गर्यो सरकारले अरू गर्न सकेन यो सरकार त्यसको लागि बनेको भन्छ नि प्रचण्ड कतिको जायज मानिन्छ यसलाई अब यसो छ हेर्नुहोस् अब केही कुराहरू त सरकार बन्ने कुरालाई लिएर चाहिँ खास गरिकन भुटानी रिफ्युजीसँग सम्बन्धित कुरा चाहिँ यसमा सबैभन्दा भाइटल छ त्यससँग सम्बन्धित कुराहरू योसँग जोडिएको छ त्यसैले अब त्यो प्रतिपक्षले लगाउने आरोप उसले पनि प्रमाणहरूका आधारमा आरोप लगाउनुपर्छ अब हुनसक्ला त्यो कहीँ न कहीँ अब त्यो जुन हिसाबले जति छिटो अघिल्लो दिन स्वर्ग र नर्कसँगै जाने भनेको नेताले भोलिपल्ट अर्कोसँग गठबन्धन गर्यो भनेपछि अब त्यस्तो आशंका गर्न सकिने ठाउँ छँदै छैन भन्ने होइन तर अब त्यो भन्दैमा अब औँलोले यसो देखाएर त्यो गाउँघरतिर भन्छन् नि चिचिला लागेको हुन्छ औँलोले यसो देखाउँदाखेरि नै कुहुन्छ र पत्रक झर्छ भन्छन् त्यो सरकार जस्तो किसिमको बहुमतले बनेको छ त्यो औँलो देखाउँदैमा या त्यो कसैले त्यो अब श्राप दिँदैमा भनौँ न त्यो तलमाथि हुने कुरा चाहिँ आउँदैन अघि नै भन्यो भने जबसम्म काङ्ग्रेस र एमालेको बिचमा भनौँ खास गरेर त्यसमा पनि केपी ओली र देवाजीको बिचमा विश्वास रहिरहन्छ तबसम्म कुनै बाह्य शक्तिले यो सरकारलाई चलाउन सक्छ सात गते मङ्सिर सात गते अथवा मङ्सिरको महिना नै एउटा आन्दोलनमय अथवा चाहिँ विभिन्न किसिमका क्रियाकलाप गर्ने हिसाबका कामहरूको घोषणा सुनिएको छ हामीले दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गरियो जुन यो कम्बोडिया प्रकरणले गर्दा हजुरले पनि थाहा पाउनु होला यो कस्तो किसिमको पक्राउ गर्नै पर्थ्यो अथवा पर्दैन थियो अथवा सरकार आत्तिएको अथवा यो कसरी हेर्न सकिन्छ सुरुवात गरौँ यहाँबाट होइन त्यस्तो अब दुर्गा प्रसाईको आन्दोलनले नै मुलुकमा एकदमै काया पलट हुन्छ एकदम उलटफेर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन उनको स्वभावले चाहिँ उनी अराजक देखिन्छन् उनको अब एउटा व्यवस्थित ढङ्गको कुराहरू या तथ्यमै आधारित सबै कुराहरू आए जस्तो मलाई लाग्दैन त्यस कारणले गर्दा योभन्दा अगाडि पनि उनले आन्दोलन गर्ने भने त्यो आन्दोलनले कुनै एउटा स्वरूप र के उ त ग्रहण गरेन फासफुस गयो त्यसैले त्यति महत्त्व दिनुपर्ने कुरा हो जस्तो लाग्दैन जहाँसम्म एमालेको जागरण सभाको कुरा छ अब त्यो चाहिँ मलाई के कुराले चाहिँ अनौठो लागेको भनेदेखि आफै सरकारमा भएर त्यो अब अराजकताको विरुद्ध अरू केका विरुद्ध जागरण सभा भन्दाखेरि त्यो सरकारले आफ्नै नीतिहरूबाट आफ्नै कार्यक्रमहरूबाट जनतामा यदि कुनै किसिमको भ्रम वा सन्तुष्टि वा त्यस्तो केही छ भने त्यसलाई चिर्ने डाडु पनि सरकारसँगै छ अनि सरकार आफैले फेरि जागरण सभा भनेर गर्दै हिँड्ने 1,00,000 बढी उतार्ने भन्ने ठुलो भइरहेछ जनता अब त्यसले गर्दा कुरो के छ भने त्यो अब सत्तारूढ दल आफै प्रधानमन्त्री भएको दलले त्यो सभा गर्नु र जुनै सुचुकै ठुलो मास उतारे भने त्यो अब शक्तिको आडमा बलमा उतारेको हुन्छ
त्यसले चाहिँ खास तात्विक रूपमा चाहिँ राजनीतिमा त्यो पार्टीको पक्षमा कुनै तरङ्ग ल्याउने या त्यसले एकदमै मुलुकमा एकदम ठुलै एउटा त्यो पार्टीले शक्ति आर्जन जस्तो गर्ने जस्तो लाग्दैन। मलाई त कता कता त्यस किसिमले सत्तामै भएर त्यस किसिमको कार्यक्रम गर्ने प्रवृत्तिलाई त कता कता पञ्चायतको बेलामा पञ्चहरूले जुन ऱ्याली गर्थे पञ्चायतको पक्षमा डाडु पनि सबै आफैसँग छ र पनि पञ्च ऱ्याली गर्थे। अब त्यस्तै त होइन तर अब त्यसैको सिको गरेको हो कि जस्तो मलाई लागेको कुरा चाहिँ जस्तै अब त्यसो भएदेखि भ्रष्टाचारको कुरा अब पहिलेदेखि दुर्गा प्रसादले भनिरहेको थियो नि कम्बोडिया कुरा यिनको पैसा विदेशमा छ भन्ने कुरा अरबमा पैसा छ भन्ने कुरा प्रचण्डलाई पनि आरोप लगाउने मान्छे गर्छन्। ओली र दुर्गा प्रसादको यो दुश्मनी चाहिँ के हो के देखिन्छ? होइन यसो छ हेर्नुहोस् अब उनी चाहिँ अब नेपाली भाषामा भन्दा हेर्दाखेरि चाहिँ उनको स्वभाव हेर्दाखेरि चाहिँ टुप्पोमा पला टुप्पोबाट पलाएको मान्छे जस्तो लाग्छन् दुर्गा प्रसाद। त उनको अब आफ्नो स्वार्थको लागि कहिले कोसँग उनी नजिक छन् कहिले कोसँग उनी नजिक छन् र एकदमै अब त्यसो गर्दा गर्दै उनसँग अब आफूले सोचेको भन्दा बढी सम्पत्ति भयो र कता कता उम्लिए जस्तो खालको उनको व्यवहार मलाई लाग्छ। र उनले चाहिँ कुनै एउटा सुनियोजित ढङ्गले एउटा योजना गरेर कुनै एकदम राजनीति गरेर त्यसबाट चाहिँ एकदमै मुलुकका जनतालाई एकदम आफ्नो पक्षमा ल्याएर अब एकदमै केही गरिहाल्छन् जस्तो मलाई लाग्दैन। अब राज्यको कानुनले उनले यदि जुन प्रमाण छ मसँग भनेर देखाए प्रमाणै देखाएन त्यो प्रमाणको अथेन्टिसिटी त जाँचिहालिन्छ। प्रमाण भनेको हिजो आज यो आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा त्यस्ता कागजहरू जे जे पनि बनाउन सकिन्छ त्यही बनाएकै भरमा त्यसैलाई प्रमाण मानेर अब जनताले पत्याउने कुरो अहिले युट्युबको जमानामा पत्याउलान् कसैले कसैले नपत्याउलान् आफ्नो ठाउँमा हो जनताको अलिकति सरकारप्रतिको असन्तुष्टिको कारणले हो भनेर पत्याउलान् पनि तर अब त्यो चाहिँ के हो भने प्रमाण छ भने त्यो अथेन्टिक छ भनेदेखि त त्यो एकदमै साँच्चै वास्तविक प्रमाण हो भनेदेखि त ढिलो चाँडो त्यो प्रमाणले काम गर्छ। होइन भनेदेखि अब जे प्रमाण भनेर अहिले युट्युबतिर फेसबुकतिर आइरहेको छ त्यो त्यति भरपर्दो चाहिँ मलाई लाग्दैन। जस्तै अब प्रधानमन्त्री केही कुरा आएको हो अब यस्ता साना यस्ता कुराहरूले प्रधानमन्त्री पछि ल्याएर सबैलाई कारवाही गर्दै जाने हो अथवा यस्तै टेस्ट गरेर प्रमाण देखाउने हो यसमा पनि त चुनौती त थप्यो नि त वैकल्पिक पार्टीले जन्मेका छन् यिनै पुराना पार्टीका नेता पार्टीदेखि वाक्क भएर भन्ने कुरामा त्यसैले गर्दाखेरि सरकारले पनि एउटा ध्यान पुऱ्याउनु पर्ने बेला आएको होइन? होइन यो त यसो छ सरकारले त आफ्नो ढङ्गले काम गरेर जानुपर्ने कुरो आफ्नो ठाउँमा छँदैछ तर मुख्य कुरो के हो भनेदेखि अब सरकारको इमेजलाई नै गलत कुराहरूको आधारमा यदि अफवाह फैलाएर जनतालाई गुमराह गर्ने खालको काममा कोही लाग्छ भनेदेखि त सरकार त मुख दर्शक भएर बस्ने होइन त्यो पाटो यस्तै छ। त्यसैले मेरो हिसाबले चाहिँ अब तपाईँ जसलाई महत्त्व दिएर मसँग कुरा गर्दै खोज्दै हुनुहुन्छ त्यो त्यति महत्त्वको कुरा हो जस्तो मलाई लाग्दैन। यो सरकार जुन काङ्ग्रेस एमालेको सरकार मध्यरातमा बनेकै हो त्यही कुरा बुझेकै हो हामीले यो कुन हिसाबले बनाएको थियो र अहिले यो शेरबहादुर देवा भन्नुहुन्छ प्रधानमन्त्री केपी ओलीले राम्रो काम गर्नुभएको छ म चुनावी सरकारको नेतृत्व गर्ने मान्छे हुँ हामी त्यही हिसाबमा जान्छौँ भन्नुहुन्छ तर विश्वास कति गर्ने तपाईँले त इतिहास भएको व्यक्ति बुझ्नुहुन्छ नि यो भनाइ कतिको सार्थक हुन्छ? होइन यो त यसो छ अब यो सरकार बनेको त कुनै राजनीतिक दलहरू एक ठाउँ आउने भनेको राजनीतिक स्वार्थले नै एक ठाउँ आउँछन्। अब नेपाली काङ्ग्रेस र एमालेको यो 79 निर्वाचनको लगत्तै पछि चाहिँ एकले अर्कालाई कति निचा देखाउने भन्ने होड चल्यो उनीहरूको बिचमा त्यसैले गर्दा तेस्रो पार्टीलाई प्रधानमन्त्री बनाएर सरकार चलाए। एउटा बिन्दुमा आएपछि के भयो भनेदेखि अब त्यो सरकारले पनि कतिपय विभिन्न राजनीतिक नेता वा पदमा भएकाहरूले गरेका गलत कामहरूको बारेमा जब त्यसले गम्भीरतापूर्वक छानबिन गर्न थाल्यो त्यो छानबिनले गर्दाखेरि त्यो छानबिनको सुईमा नेपाली काङ्ग्रेससँग पनि केही नाउँ चलेकै नेताहरू परे त्यसै गरिकन एमालेको पनि पर्ने खालको अवस्था आएपछि उनीहरूले त्यसलाई ढाकछोप गर्नका लागि पनि यो सरकार बनाएको हुनसक्छ मलाई त्यो लाग्छ। अब त्यसले गर्दा तर उसको आफ्नो सातबुँदे कार्यक्रम छ सातबुँदे जुन उनीहरूको सहमति छ त्यो सहमतिको आधारमा जाने हो
अब खालि राजनीतिक हिसाबले हेर्दाखेरि अब मलाई के लाग्छ भनेदेखि अब दुईवटा ठुला दल नै मिलेर बनाउने भन्दा पनि ठुलो दलले अरू साना दलहरूलाई मिलाएर बनाउने प्राय अब त्यो परिपाटी हुनुपर्ने हो। दुईवटा ठुला दल नै मिलेर सरकार बनाउँदाखेरि चाहिँ अब शक्तिको हिसाबले त पर्याप्त शक्ति छ। अब तपाईँले जुन अघि भन्नुभयो राजनीतिक स्थायित्वको कुरा भनेको अब आवश्यकताभन्दा बढी बहुमतको सरकार छ, सरकार चलाउन चाहिने भन्दा ठुलो बहुमत छ। अझ ती साना दलहरूलाई पनि त्यहाँ मिसाउँदाखेरि अलमोस्ट दुई तिहाईको सरकार छ। अब त्यो स्थितिले हेर्दाखेरि त्यो सरकार ढल्ने यताउति हुने भन्ने खालको ती दुइटै पार्टी नै कै नेताहरू नै एकअर्काका विरुद्ध नहुन्जेलसम्म सरकार ढल्ने सम्भावना त म देख्दिनँ। तर विश्वास त छैन, मन्दिर त जे पनि गर्न सक्छन् नि यिनीहरूले फेरि होइन, त्यो त यसो छ। अब जे पनि गर्न सक्छन् भन्ने कुरो त आफ्नो ठाउँमा छ, तर जे पनि गर्नका लागि त्यो त्यस्तो धरातली यथार्थ पनि हुनु पर्यो नि। त्यसैले अब कुरा के छ भने अब उनीहरूले एउटा को पछि को प्रधानमन्त्री हुने के हुने सबै कुरा त्यो त निर्णय गरिहाल्छ, निर्णय गरिसकेका छ भनेपछि सरकार ढलिहाल्छ, यताउति भइहाल्छ भन्ने खालको अब उनीहरूकै कारणले सरकार ढल्ने अवस्था चाहिँ देखिँदैन। अरू त्योभन्दा अरूसँग त्यो शक्ति नै छैन, अब प्रतिपक्षसँग त्यो शक्ति नै छैन। तर जनता निराश किन छ भन्दा 100 दिनको कार्य कुरा कार्यविवरण प्रस्तुत गर्दा पनि जनता बिच केही काम नभयो भन्ने कुरा जनतामा आभास भएको देखिन्छ, तर उनीहरूले काम हामी राम्रो गरेका छौँ भनिरहेको छ नि, यसको तालमेल चाहिँ के हो? होइन, त्यो कुरो त यसो छ, अब गरेको देखिन्छ त उनीहरूले गरेको काम सरकारले। सुन्नुहोस्, अब यसको कुरा के छ भनेदेखि राजनीतिक जुन परिवर्तन हो नि, परिवर्तनले जहिले पनि के गर्छ भने जनताको आकाङ्क्षा बढाउँछ एकदमै, र त्यो आकाङ्क्षा बढेको अनुपातमा सरकारसँग साधन स्रोत हुँदैन, अरू कतिपय कुरा हुँदैन, जसले गर्दाखेरि त्यो जे डेलिभर गर्न सक्नुपर्ने हो त्यो डेलिभर गर्न सकेको हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो असन्तुष्टि भनेको त्यसलाई कुन अर्थमा लिने? अब असन्तुष्टि छ किन, जनताको अपेक्षा र सरकारको काम गराएको जुन ढङ्गले काम भएन, त्यसका बिचको खाई त देखिन्छ नै। त्यसलाई चाहिँ के भन्छ भने रिभोल्युसन अफ राइजिङ एक्सपेक्टेसन भन्छ, जनताको आकाङ्क्षाको उर्लदो भेल, र अब त्यस अनुरूप नै सरकारले काम गर्न नसक्दाखेरि रिभोल्युसन अफ राइजिङ फ्रस्ट्रेसन, यसरी कुरा जान्छ।